गाइज नमस्ते, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो टक्लु ब्लग है, आज हामी चाहिँ टक्लु ब्लग गर्छ। शिवाजी द बस बस मोटे बस बस गाइ है, म चाहिँ भाइहरूसँग टक्लु ब्लग बनाउँछु आज है। यसरी गर्छ शिवाजी बस, शिवाजी द बस हेर्न सक्नुहुन्छ गाइज। हामी तिन दाजुभाइ लाग्नु भएको आइज न सिआरी द बस। हामी टक्लु भइसक्यौँ है, हेर्न सक्नुहुन्छ पुरै टक्लु छ, टुपी लानुपर्छ हामीले है। टक्लु हिजो हेर्नुभएछ टक्लुको है, टुपी राखेको छ, हेर्न सक्नुहुन्छ टुपी हुन्छ हाम्रो। अनि त्यही हो, अब यहाँ नुहाउनु पर्ने हुन्छ है, हाम्रो रीतिरिवाज त्यही हो। हस्त गाइज पल दो अब हमें जीने दो।